सबै को बोली अट्ने ठाउँ रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज नेपाली रेडियो नेपाली आवाज नमस्कार कार्यक्रम हिँड्दा हिँड्दैमा निरा राणाभाटको स्वागत छ कार्यक्रम हिँड्दा हिँड्दै हरेक साँझ 7:15 देखि 7:30 बजेसम्म रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्जमा सुन्न सक्नुहुन्छ हिँड्दा हिँड्दै आज हामीले सिन्धुपाल्चोकका रमेश कायस्थको जीवनयात्रा लिएर आएका छौं सुरु गरौं हिँड्दा हिँड्दैबाट सिन्धुपाल्चोक स्थायी घर भएका रमेश कायस्थ हाल भक्तपुरमा बस्नुहुन्छ शिक्षण पेसामा आबद्ध कायस्थ संगीतमा पनि विशेष रुचि राख्नुहुन्छ आज सहकर्मी दीपक अर्यालले रमेश कायस्थसँग कुराकानी गर्नुभएको छ शिक्षण पेसा र संगीत दुईटा विषय भयो यहाँका होइन कसरी समायोजन गर्नुहुन्छ समयलाई जहाँ इच्छा त्यहाँ उपाय त भइ नै हाल्छ फुर्सदको समय संगीतलाई दिन्छु संगीत सिक्न र संगीत सृजना गर्न जुन पढाइको लागि तयारी गर्नुपर्ने समय बाहेकको समय भनेपछि संगीत तपाईँको रुचि हो शौक हो शिक्षण चाहिँ पेसा पेसा हो कस्तो संगीत बढी गर्नुहुन्छ यहाँले म आधुनिक संगीत जीवन पनि त्यस्तै एउटा संगीत जस्तो होइन एकदम कसरी परिभाषित गर्नुहुन्छ मान्छे जन्मिँदादेखि नै संगीतमय भएर जन्मिया हुन्छ जब मुटुले धड्कन दिन सुरु गर्छ त्यति बेलादेखि नै एउटा रिदम बजिराखेको हुन्छ उसको जीवनमा त्यहाँ आरोह हुन्छ त्यहाँ अवरोह हुन्छ संगीतमा जस्तै श्रृङ्गार हुन्छ त्यहाँ विविध रसहरू पनि हुन्छ जीवनमा संगीतसँग हामी राम्रोसँग कम्पेरिजन गर्न सक्छौँ जीवनलाई एउटा संगीतको विद्यार्थी भनौँ अथवा पेसाले शिक्षक भनौँ हजुर संगीत र जीवनलाई दाजेर हेर्दा वास्तविक जीवनमा संगीत हुन्छ कि हुँदैन प्रकृति नै संगीत हो मान्छे एउटा प्राकृतिक प्राणी भएपछि ऊ संगीतबाट अलग रहनै सक्दैन खोलाको नजिक जानुहोस् तपाईँ छङछङ खोलाले संगीत दिइराखेको हुन्छ तपाईँ आफ्नो छातीमा हात राख्नुहोस् मुटुले संगीत दिइराखेको हुन्छ तपाईँ श्वास फेर्नुहुन्छ श्वासमा संगीत हुन्छ जहाँसुकै जुनसुकै समयमा पनि तपाईँलाई चाहेर नचाहेर संगीतले पछ्याइराखेकै हुन्छ तपाईँको संगीतमय जीवनयात्रा कसरी अगाडि बढिरहेको छ त अहिले म आफ्नो समयहरूलाई संगीत र शिक्षणमै समर्पित गरेर अगाडि बढ्दैछु फुर्सदको समयमा म संगीत सिक्छु पनि संगीत सृजना गर्छु पनि आफ्नो पेसागत दायित्व निभाउनु पर्ने बेलामा पनि आफ्नो पेसागत दायित्व राम्रोसँग निभाइ नै राखेको छु तपाईँले संगीत सिर्जना गर्ने मात्रै हो कि गाउने पनि गर्नुहुन्छ म गाउँछु पनि हामीलाई अलिकति सुनाउनुहुन्छ मैले रिसेन्टली एउटा संगीत गरेको छु म त्यो अलिकति सुनाउँछु हिजो काति दिन सम्झे आज तिमी नरुनु मेरो याद आयो भने विचलित न हुनु मेरो याद आयो भने विचलित न हुनु एउटै थियो लक्ष्य हाम्रो एउटै थियो सपना एउटै थियो जिन्दगानी एउटै थियो विपना झुकेर पुराना ती चिठी पत्र नछुनु मेरो याद आयो भने विचलित नहुनु साह्रै मिठो गाउनुहुँदो रहेछ थ्याङ्क यू सङ्गीत मात्र होइन गायकका लागि पनि तपाईँ उपयुक्त हुनुहुन्छ तर म विशेष गरी सङ्गीतमै सङ्गीत सृजनामै बढी समय दिइराखेको छु मैले अहिले भोकलको कामहरू गरिरहेको छैन गाउने पेसातिर चाहिँ त्यति ध्यान दिनुभएको छैन म सृजनामा बढी व्यस्त छु बढी चाहिँ तपाईँलाई सोख चाहिँ सङ्गीत भर्नुमा सङ्गीत भर्नुमा हजुर जीवनको अधिकांश समय तपाईँ सङ्गीतमै बिताउन चाहनुहुन्छ अवश्य म जीवनलाई सङ्गीतमय बनाएर अगाडि बढाउन चाहन्छु आफ्नो जीवनको एउटा पाटो नै बनाउन चाहन्छु सङ्गीतलाई सङ्गीतमय जीवन बनाउन खोज्नु भएको छ आर्थिक रूपमा चाहिँ कसरी चल्न सकिन्छ सङ्गीतमै समर्पित भएर सङ्गीतबाटै जीविकोपार्जन हुन्छ भन्ने होइन सङ्गीत आनन्दको लागि हो सङ्गीत सन्तुष्टिको लागि हो अब
पेट पूजा गर्न त अरु पेशा पनि गर्न सकिन्छ धेरै गायक गायिकाहरू हुनुहुन्छ त्यस्तो त्यसरी बाँच्नेहरू म पनि त्यही बाटोमा हिँड्दैछु जस्तो लाग्छ यति बेला तपाईँलाई हामीले हाम्रो कार्यक्रमको स्वरूप अनुसार एउटा गीत सुनाउनु पर्ने हुन्छ कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ म चाहिँ घमराज लुइटेल दाइले लेख्नु भएको यो मेरो आफ्नै सङ्गीत छ र लक्ष्मण घिमिरेले गाएको शरदको आकाश जस्तै हाँसिरहेको सराको आकाश जस्ते हसी रहे पो यू तो घमझे माया गासी रहे पो दुख परि हसी हसी खेप्न सकुला हृदय मा तिम्रै तस्विर लेख्न सकुला सराको आकाश जस्ते हसी रहे पो यू तो घमझी माया गासी रहे पो बन्यो भने माया उडी जान्छ चैते होरी बन्यो भने माया उडी जान्छ जेठको घाम भयो भने मुटु डढी जान्छ मुटु डढी जान्छ हरी झै शीतल माया गरिरहे पो दुबो झै हाम्रो विश्वास सरिरहे पो मङ्सिरको खुसी खेल्थ्यो मनको खाला भरी तुसारोमै पनि बन्थ्यो माया जम्मारी सराको आकाश जस्तै हाँसी रहे पो हिउँदको घाम झैँ माया गासी रहे पो जीवन यात्रामा सिन्धुपाल्चोकका रमेश कायस्थसँगको कुरा र उहाँकै रोजाईको यो गीत सँगसँगै कार्यक्रम हेर्दा हेर्दैको समय पनि सकिएको छ कार्यक्रम हेर्दा हेर्दैका लागि तपाईँका कुनै सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउनुहोस् हाम्रो ठेगाना हो कार्यक्रम हेर्दा हेर्दै रेडियो सगरमाथा पोस्ट बक्स नम्बर 6958 काठमाडौँ कार्यक्रम हेर्दा हेर्दैबाट आजलाई म निरा राणाभाट बिदा माग्छु भोलि फेरि तपाईँ हाम्रो भेट हुने नै छ नमस्कार हाम्रो पन हाम्रो गौरव नेपाली रेडियो नेपाली आवाज रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज रेडियो सगरमाथा एफएम 102.4 मेगाहर्ज